अबको पालु देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्यू स्याट सुखद खबरको पछिल्लो समय रूपन्देहीका किसानमा सिउँढी फल अर्थात् ड्रागन फ्रुट खेतीमा आकर्षण बढ्दै गएको छ कम मेहनतमा ड्रागन फलबाट बढी लाभ लिन सकिने भएका का कारण किसान यसको खेतीमा आकर्षित हुँदै गएका हुन् रूपन्देहीको तिलोतमा सैना मैना नगरपालिका सुदोधन लगायत गाउँपालिकामा किसानहरू स्वस्फूर्त रूपमा ड्रागन खेतीमा लागेका छन् यो फलमा फाइबरको मात्रा बढी हुने हुँदा मधुमेह रक्तचाप मुटु क्यान्सर लगायतका बिरामीलाई समेत लाभदायक भएकाले बजार माग समेत राम्रो भएको किसानहरू बताउँछन् तिलोत्मा नगरपालिका मणिग्रामका चेतनारायण भट्टराईले पहिला रमाइलोको लागि लगाएको ड्रागन फलको माग बढेपछि आँपको बगैँचा नै फोडेर करिब सात कट्ठा खेतमा उन्नत जातको बिरुवा लगाएर रा, राम्रो आमदानी लिन सुरु गरेका छन् यो मेरो पोल छ एक सय त्रिहत्तरवटा पोलबाट नि मैले बिस लाखको आरामले बेच्छु मेरो अनुभवमा चाहिँ नि मैले यो जुन जसरी मैले गरेछु मेहनत गर्नुपर्छ अनुसार चाहिँ यसको आम्दानी आरामले हुन्छ उनको बगैँचामा अहिले अमेरिकन क्विन ब्युटी सी भेराइटी भियटनाम वाइट मलेसियन जाम्बु लगायतका प्रजातिका ड्रागन फ्रुटको खेती भइरहेको छ एक सय त्रिहत्तर पोलमा चारवटा बोट दरले कुल छ सय बयानब्बे बिरुवाबाट बिस लाख आमदानी गर्ने सोचाइमा पाउनेछन् रूपन्देही सुदोधन गाउँपालिका तीन रामपुरका किसान रामप्रसाद भण्डारीको फर्ममा तीन सय पचास बोट ड्रागन फ्रूट लगाएर राम्रो आमदानी सकियो होइन रूपन्देहीका दर्जनौ किसान अहिले यो खेतीमा लागेका छन् हावप्रतिको ड्रागनको साढे तीन सयदेखि पाँच सय रुपियाँमा बिक्री भइरहेको छ भएर डगन खेतीमा लागेका यहाँका किसानलाई सरकारवाला निकायले साथ र हौसला सा दिन सके विदेशमा समेत जाने सम्भावना रहेको छ पछिल्लो समय रूपन्देहीमा ड्रागन खेतीमा किसानहरूको आकर्षण बढ्दै गएको छ बजारमा राम्रो भएपछि यो खेतीतिर आकर्षण बढ्दै गएको हो खबरका लागि दामोदर खनाल रूपन्दे